नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल बेजिङमा आज नेपाल चीन व्यापारिक सम्मेलनलाई सम्बोधन गर्ने। कांग्रेस केन्द्रीय समितिमा प्रदेशलाई अधिकार नदिएको भन्दै सदस्यहरूले जनाए असन्तुष्टि। सरकारमा रहने नरहने बारे गम्भीर समीक्षा गर्न माग। पूर्व राजा ज्ञानेन्द्र शाह आज भक्तपुर जाँदै तलेजु भवानी र भैरवनाथको दर्शनसँगै स्थानीयसँग अन्तर्क्रिया गर्ने कार्यक्रम। पश्चिमा मुलुकले झुटको खेती गरिरहेको रुसको आरोप। नयाँ खालको उपनिवेश चलाउन खोजेको विदेश मन्त्री लाभ्रोभको भनाई। र एसियाली खेलकुदमा सहभागी हुन नेपाली क्रिकेट टोली आज चीन जाँदै। अभ्यास राम्रो भएकाले पदक जित्ने खेलाडीहरूको विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रधानमन्त्रीको चीन भ्रमण सम्बन्धी प्रसङ्गबाट। साताव्यापी भ्रमणका लागि शनिबार चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल आज चीनको राजधानी बेइजिङ पुगेका छन्। बेइजिङमा आज हुने नेपाल चीन बिजनेस समिटको कार्यक्रमलाई प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चीनस्थित नेपाली राजदूतावासको समन्वयमा नेपाल उद्योग वाणिज्य महासंघ र चीनिया उद्योगी व्यवसायीहरूको संस्था CCPITले सम्मेलनको आयोजना गरेको हो। लगानी सम्मेलनमा नेपाल र चीनका 100 भन्दा बढी उद्योगी व्यवसायी सहभागी रहने जनाइएको छ। सम्मेलनका क्रममा नेपाल र चीन बीच लगानीका क्षेत्र पहिचान गर्नुका साथै नेपालमा लगानी प्रवर्धनका विषयमा आवश्यक छलफल हुनेछ। आज नै चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले प्रधानमन्त्री र चीन भ्रमणमा रहेका नेपाली प्रतिनिधि मण्डलको सम्मानमा रात्रि भोज आयोजना गर्नेछन्। त्यस्तै प्रधानमन्त्री दाहालले चीनको नेशनल पिपुल्स कंग्रेसको स्थायी समितिका अध्यक्ष चाओ लेजीसँग पनि भेटवार्ता गर्नेछन्। भोलि नै प्रधानमन्त्री दाहालले चीनिया समकक्षी प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। सोही क्रममा नेपाल र चीन बीच विविध सहयोग सम्झौतामा हस्ताक्षर हुने कार्यक्रम रहेको छ। द्विपक्षीय भेटवार्ता र दुई देशबीचको सहयोग सम्झौतामा हस्ताक्षर गरेपछि प्रधानमन्त्री दाहालले चीनको छोङसिङ महानगरपालिकामा रहेको कृषि र औद्योगिक क्षेत्रको अवलोकन गर्ने कार्यक्रम छ। महानगरमा आधुनिक कृषि प्रणालीका साथै चीनले अपनाएको आधुनिक खेती प्रणालीबारे प्रधानमन्त्रीले जानकारी लिनेछन्। प्रधानमन्त्री दाहाल नेपालसँग सिमाना जोडिएको चीनको स्वशासित क्षेत्र तिब्बतको भ्रमणमा पनि जाने कार्यक्रम छ। तिब्बतमा रहँदा उनले त्यहाँ उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहाल आफ्नो प्रतिनिधि मण्डलसहित असोज 13 गते नेपाल फर्किने कार्यतालिका छ। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भएर न्युयोर्कबाट शनिबार बिहान हाङचाउ सहर पुगेका थिए। प्रधानमन्त्री दाहाल सोही सहरमा आयोजना गरिएको 19औं एसियन गेम्सको समुद्घाटन समारोहमा पनि सहभागी भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि सैन्य रणनीतिक योजनामा संलग्न हुने नेपालको नीति नरहेको स्पष्ट पार्दै चीनिया पक्षलाई आश्वस्त पारेका छन्। चीनको हाङचाउमा चीनिया राष्ट्रपति सी जिनपिङसँग भएको शिष्टाचार भेटमा प्रधानमन्त्री दाहालले नेपाल र असंलग्न र स्वतन्त्र परराष्ट्र नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपालले लिँदै आएको एक चीन नीतिमा दृढ रहेको बताएका छन्। एक चीन नीतिप्रतिको प्रतिबद्धतालाई नेपालले व्यवहारबाट पुष्टि गरिसकेको उनको भनाइ थियो। दाहाल र सीबीच 15 मिनेट एक्लै र त्यसपछि नेपाल र चीनिया उच्च अधिकारी बीच 45 मिनेट वार्ता भएको बताइएको छ। वार्तामा दुवै नेता दक्षिण एसियाको क्षेत्रीय स्थिरता, शान्ति र समृद्धिका लागि सबै क्षेत्रीय शक्ति बीच साझा सहकार्य जरुरी रहेकोमा सहमत भएका छन्।
BRI-मा पहिले नै हस्ताक्षर भइसकेकाले यसलाई कार्यान्वयन गर्न नेपाल प्रतिबद्ध रहेको प्रधानमन्त्रीले स्पष्टसँग चिनिया पक्षलाई बताएका छन्। चीन र नेपालले एकअर्काको चासो र संवेदनशीलता बुझेर आपसी सहकार्य अझ सघन बनाउन पनि वार्तामा जोड दिएका थिए। राष्ट्रपति सीले दुई देशले बेल्ट एन्ड रोड इनिसिएटिभ सहकार्यमा प्रगति गरेको र ट्रान्स हिमालय बहुआयामिक कनेक्टिभिटी नेटवर्कले आकार लिएको बताएका छन्। चीन नेपालसँग बहुपक्षीय समन्वयमा सुधार गर्न दुई देश र अन्य विकासोन्मुख देशहरूको साझा हितको रक्षा गर्न र मान्छेको साझा भविष्य निर्माणलाई प्रवर्धन गर्न इच्छुक रहेको पनि उसले बताएको छ। दलहरूबीच भएको सुन प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सहमतिका विषयमा छलफल गर्न राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक आज बोलाइएको छ। यसअघि राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठकले 6 भदौमा उच्चस्तरीय जाँचबुझ आयोग बनाउने सहमति गरे पनि हालसम्म सरकारले आयोग बनाएको छैन। 6 भदौमा असोज 5 सम्म जाँचबुझ आयोग बनाउने सहमति भएको थियो। आयोगको कार्यादेशबारे सहमति नभएपछि आयोग बन्न सकेको छैन। आयोगको कार्यादेशमा छलफल गर्न आज राष्ट्रिय मान्यता प्राप्त दलहरूको बैठक बस्न लागेको हो। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, राप्रपा र जनमत पार्टीले राष्ट्रिय मान्यता पाएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेले संघीयताबारे प्रश्न उठिरहेको बताएका छन्। केन्द्रीय समिति बैठकमा आज बोल्दै उनले केन्द्र र स्थानीय सरकार पहिले पनि रहेको तर प्रदेश नयाँ भएकाले प्रहार प्रदेश सरकारमाथि हुने गरेको पनि बताएका छन्। मुख्यमन्त्री पाण्डेले कानून बनाउने रुचि विगत र अहिलेका सरकारमा नदेखिएको उनको भनाइ छ। केन्द्रीय सदस्य विनोद चौधरीले पार्टीले देश विकासको स्पष्ट खाका तयार गर्नुपर्नेमा जोड दिए। राजनीतिक विषयले मात्रै मुलुक बन्न नसक्ने दावी गर्दै पार्टीले आगामी 10 वर्षको विकासको खाका सार्वजनिक गर्नुपर्ने उनले बताए। केही गर्न खोज्ने सक्षम अनुभवी व्यक्तिहरूलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टका नाममा पाखा लगाउने गरिएको भन्दै चौधरीले असन्तुष्टि व्यक्त गरे। नेपाली कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले देशको आर्थिक अवस्था डामाडोल भएको बताए। देशको आर्थिक अवस्था सन्तोषजनक नभएको भन्दै सरकार, निजी क्षेत्र र आम नागरिक बीच सहकार्य आवश्यक भएको उनको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा अनुशासन समितिका संयोजक आनन्द ढुङ्गानाले प्रमाणका आधारमा मात्रै अनुशासनको कारबाही गर्ने गरिएको बताए। अनुशासन समितिले गरेका कामको बचाउ उनले गरेका हुन्। केन्द्रीय समिति बैठकमा धारणा राखेका अधिकांश केन्द्रीय सदस्यहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल नेतृत्वको अहिलेको सरकारमा रहने कि नरहने गम्भीर समीक्षा गर्न माग गरेका छन्। केन्द्रीय सदस्य राजीव ढुङ्गानाले आइतबार केन्द्रीय समितिमा सरकार अहिले के गरिरहेको छ त्यसको समीक्षा गरिनुपर्ने बताए। अर्का केन्द्रीय सदस्य भीम पराजुलीले सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहारको घटनामा सरकारमा सम्मिलित नेताहरूको धारणा माग गरे। कोशी प्रदेशमा सरकारको स्थिरताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग निर्णायक वार्ता गरी नयाँ समीकरण निर्माण गर्नुपर्ने पराजुलीको भनाइ छ। केन्द्रीय सदस्य लक्ष्मी परियारले आर्थिक संकटका कारणले आपराधिक घटना हुने गरेको बताइन्। नेपाली कांग्रेसका नेता शंकर भण्डारीले नेपाली शब्दकोशबाट ओम शब्द नहटाउन चेतावनी दिए। उनले सदियौंदेखि रहेको वैदिक सनातन धर्म विरुद्धमा सनातनीहरूलाई जिस्काउने र अपमान गर्ने काम भइरहेको भन्दै आपत्ति जनाए। केन्द्रीय सदस्य शिवप्रसाद हुमागाईले आफूलाई हराउन पार्टीकै जिम्मेवार नेता लागेको आरोप लगाए। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण सकेर स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै भ्रमणका क्रममा नेपाली विद्यार्थीका लागि सहज भिसा र छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतका रोगको निदानका लागि आवश्यक उपचार पद्धतिमा प्रविधि लगायतको सहयोगबारे आफूले कुरा राखेको बताए। सभामुख घिमिरेले भ्रमणका क्रममा एकअर्का देशका नागरिकको भ्रमण, नेपालको हिमाल र सगरमाथा हेर्ने र आरोहणका लागि प्रोत्साहनबारे छलफल भएको बताए।
विद्यार्थीहरू चाहिँ अलिक सरल ढङ्गबाट त्यहाँ जानको लागि भिसाको प्रबन्ध कसरी गर्न सकिन्छ जस्ता विषयहरूमा पनि केही सरसल्लाहहरू छलफलहरू भएको छ र अब तदनुकूल अगाडि बढ्नको लागि सम्बन्धित ठाउँबाट अगाडि बढौँ भन्ने कुराहरू भएको छ। क्यान्सरलाई अध्ययन गर्ने वा सुरुको स्टेजमै थाहा पाएर नियन्त्रणका तरिकाहरू अपनाउने यी जस्ता कुराहरूमा के गर्न सकिन्छ त्यो हामी गर्न तयार छौँ भन्ने उहाँहरूका यी खालका कुराहरू रह्यो भने। सभामुख घिमिरेले नेपाली दक्ष तथा अध्यक्ष जनशक्तिका लागि रोजगार, बेलायतको भिसा भएका नेपालीलाई आयरल्यान्ड भ्रमणमा सहजीकरण र नेपालमा आइरिस लगानी भित्र्याउने बारेमा पनि कुरा भएको बताए। भ्रमणका क्रममा आइरिस सदनको माथिल्लो सदन सिनड एरियनले अध्यक्ष जेरी बटाइडमर र आयरल्यान्डका राष्ट्रपति महामहिम माइकल डी हिगिन्ससँग शिष्टाचार भेट भएको थियो। त्यस्तै उनले आयरल्यान्डका तल्लो सदन डोयल एरियनका सभामुख सान ओ फर्गेल, आइरिस सरकारका आवास, स्थानीय सरकार तथा सम्पदा मन्त्री दरघाग ओ ब्रायन, आइरिस सरकारका शिक्षा मामिला हेर्ने राज्य मन्त्री नियाल कोलिन्ससँग पनि छलफल गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह आज भक्तपुर जाने भएका छन्। भक्तपुर स्थित तलेजु भवानी मन्दिरको दर्शन र स्थानीयसँग भेटघाटका लागि पूर्व राजा भक्तपुर जाने कार्यक्रम तय भएको छ। दिउँसो भक्तपुर पुगेर पूर्व राजाले तलेजु भवानीसँगै भैरवनाथको दर्शन गर्ने पूर्व राजाका संवाद सचिव फणिराज पाठकले जानकारी दिए। सो क्रममा भक्तपुरमा स्थानीयले पूर्व राजाको भव्य स्वागत गर्ने तयारी गरेका छन्। त्यसका लागि समिति समेत गठन गरिएको छ। भ्रमणका क्रममा पूर्व राजाले स्थानीयसँग अन्तर्क्रिया समेत गर्ने बताइएको छ। प्रधान सेनापति प्रभुराम शर्मा 13औं इन्डो पेसिफिक सम्मेलनमा सहभागी हुन आज भारतको नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतको नयाँ दिल्लीमा असोज 8 देखि 10 सम्म हुने सम्मेलनमा सहभागी हुन शर्मा त्यसतर्फ गएका हुन्। सम्मेलनमा नेपालको नियमित सहभागिता रहँदै आएको र यसपटकको सहभागितामा पनि त्यसैको निरन्तरता भएको सेनाले जनाएको छ। भारत र अमेरिकाका सेनाहरूको सहआयोजनामा सञ्चालन हुने सम्मेलनमा सहभागी भई प्रधान सेनापति नेतृत्वको टोली असोज 11 गते स्वदेश फर्किने कार्यक्रम छ। पहिले पेसिफिक कमान्ड भनिने यो संगठनलाई गएको 4 वर्षदेखि इन्डो पेसिफिक भनिएको छ। इन्डो पेसिफिक अमेरिका सहितका देशहरूको सैन्य रणनीति हो। सम्मेलनमा सहभागी हुन प्रधान सेनापति शर्मालाई भारतीय सेनाध्यक्ष मनोज पाण्डेले निमन्त्रणा पठाएका थिए। जिल्ला प्रशासन कार्यालय सर्लाहीले सदरमुकाम मलङ्गवामा जारी रहेको अनिश्चितकालीन कर्फ्यू आज चौथो दिन पनि जारी छ। धार्मिक समूहका नाममा सामाजिक सद्भाव बिथोल्ने प्रकारका क्रियाकलाप हुन थालेपछि स्थानीय प्रशासनले गएको बिहीबार रातिदेखि मलङ्गवामा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। विगत 4 दिनदेखिको निरन्तरको कर्फ्यूले मलङ्गवा क्षेत्रको जनजीवन प्रभावित बनेको छ। कर्फ्यूका कारण मलङ्गवामा यातायात, बजार, पसल, कलकारखाना, सरकारी कार्यालय, होटल, स्कुल, कलेज खुलेका छैनन्। स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेसँगै मलङ्गवामा छिटफुट बाहेक ठूला प्रदर्शन भएका छैनन्। अब बिस्तारै मलङ्गवाको अवस्था सामान्य हुने अपेक्षा स्थानीय प्रशासनले गरेको छ। गत बिहीबार साँझ भगवान गणेशको पूजाको मूर्ति विसर्जन गर्ने क्रममा मलङ्गवा 3 मा 2 समूह बीच झडप भएपछि थप अप्रिय घटना नहोस् भनेर स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। झडपमा परेर 8 जना घाइते भएका छन्। उनीहरूमध्ये 1 जनाको अवस्था गम्भीर छ। सर्वदलीय तथा सर्वपक्षीय बैठकले धार्मिक, सांस्कृतिक तथा सामाजिक सद्भाव बिथोल्ने अराजक तत्त्व विरुद्ध कडा प्रशासनिक कदम चाल्ने निर्णय गरिसकेको छ। मलङ्गवामा नियोजित रूपमा सामाजिक तथा साम्प्रदायिक सद्भाव बिथोल्न केही समूह लागेको निष्कर्षमा स्थानीय प्रशासन पुगेको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको नाबालिग बलात्कार मुद्दामा आज पनि सुनवाई स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश अभावका कारण आज पनि सो मुद्दा पेशीमा नै नचढी स्थगित भएको हो। गोला प्रथाबाट इजलास तोकिँदा सन्दीप विरुद्धको मुद्दा उपस्थित न्यायाधीशहरूको इजलासमा नपर्दा सुनवाई स्थगित भएको जनाइएको छ।
यसअघि असोज 1 गते पनि न्यायाधीश अभावकै कारण सन्दीपको मुद्दा पेशीमा नचढी स्थगित भएको थियो। काठमाडौँ जिल्ला अदालतका 30 फाँट मध्ये आज 15वटा फाँटमा मात्रै इजलास बस्नेछ। न्यायाधीशहरू नभएका कारण 15वटा फाँटमा इजलास नबस्ने अदालतले जनाएको छ। सर्वोच्च अदालतले लामिछाने विरुद्धको बलात्कार मुद्दालाई प्राथमिकता दिएर यथाशीघ्र टुङ्गो लगाउन भने पनि काठमाडौँ अदालतले मुद्दालाई चाँडो टुङ्गो लगाउने गरी अघि बढाउन सकेको छैन। यसअघिको सुनवाईमा जिल्ला अदालतले पीडित बालिकाकी आमाको जन्ममिति मगाउने आदेश दिएको थियो। एक नाबालिग किशोरीलाई होटलमा लगेर बलात्कार गरेको आरोप लामिछानेमाथि छ। सो मुद्दाको थुनछेक बहसपछि 2079 कार्तिक 18 मा न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। पछि उनी उच्च अदालतको आदेशमा धरोटीमा रिहा भएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको सिमरौनगढ नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विश्वराज मरासिनी, लेखा अधिकृत शर्मेन्द्र प्रसाद चौधरी सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सिमरौनगढ 8 कोचोरबा स्थित जनता माविको भवन निर्माण बापतको रकम उपभोक्ता समितिलाई दिने क्रममा अनियमितता गरेको आरोपमा अख्तियारले मरासिनी र चौधरी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले जनता माविको भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष रामबाबु प्रसाद यादव, सचिव रामाकान्त प्रसाद र कोषाध्यक्ष किरण देवी यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत मरासिनी र लेखा अधिकृत चौधरीले प्राविधिकले तयार गरेको मूल्याङ्कन र भुक्तानीका लागि स्वीकृत भएको टिप्पणीमा उल्लेख भएको भन्दा बढी रकम उपभोक्ता समितिलाई भुक्तानी दिएको अनुसन्धानबाट खुलेको अख्तियारले जनाएको छ। उनीहरूले निर्माण काममा खर्च भएको रकम भन्दा 6,58,440 रुपैयाँ 16 पैसा बढी भुक्तानी दिएको देखिएको अख्तियारको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण थप अनिश्चित बनेको छ। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स र मुख्य बाँधमा माटोको लेदो र गेग्रान थुप्रिएपछि पानी वितरण अनिश्चित बनेको हो। बाढी पहिरोले आयोजनाको मुहानसम्म पुग्ने सडक समेत बगाएकाले हेडवर्क्स र मुहान क्षेत्रमा पुगेको क्षति अझै यकिन हुन सकेको छैन। ड्रोनको सहायताले गरिएको अध्ययन अनुसार मुहान क्षेत्रमा ठूलो मात्रामा माटोको लेदो र गेग्रान थुप्रिएको देखिएको आयोजनाले जनाएको छ। बाढी पहिरोले मुहान र सुरुङमा क्षति पुर्याउन सक्ने भन्दै यो वर्ष असार 7 गतेदेखि पानी पथान्तरण रोकिएको थियो। यस वर्षको बाढी पहिरोले आयोजनाको हेडवर्क्स र मुहान क्षेत्रमा 2 वर्ष अघिको जत्तिकै क्षति पुर्याएकाले आयोजनालाई पुनः सञ्चालनमा ल्याउन समय लाग्ने आयोजकको भनाइ छ। मेलम्चीको पानी वितरण 2079 वैशाख 11 गतेबाट अस्थायी रूपमा सुरु गरिएको थियो। बाढी पहिरोबाट क्षति हुन सक्ने भन्दै 2079 जेठ 17 गते मेलम्चीको पानी वितरण पुनः बन्द गरिएको थियो। काठमाडौँमा 2079 मङ्सिर 23 गते मेलम्चीको पानी पुनः वितरण सुरु गरिएको थियो, तर यो वर्ष कहिलेदेखि पानी वितरण सुरु हुन्छ भन्ने विषय अनिश्चित रहेको आयोजनाको भनाइ छ। इन्द्र जात्राका अवसरमा देखाइने दिव्याख अर्थात् देवी नाच शनिबारबाट सुरु भएको छ। विभिन्न मुद्रा र आसनमा नचाइने नाचले असत्यमाथि सधैँ सत्यको जित हुन्छ भन्ने सन्देश दिने गर्छ। इन्द्रजात्राको अवसरमा दवलीहरूमा प्रदर्शन गरिने दिव्याख अर्थात् देवी नाच आजबाट प्रदर्शन सुरु भएको छ। सोमबार किलागल दवलीमा नाचसहित देवी नाच सुरु भएको हो। श्रावण शुल्क चौथीका दिन पहिलो पूजा गरेर नृत्य परीक्षण सुरु हुन्छ। यस नाचमा पात्रहरूलाई देवी शक्ति प्राप्त होस् भनेर पूजा गर्ने गरिएको छ। काया अष्टमीका दिन पिडने नामको तेस्रो पूजा गरेर मुकुट, मुकुण्डो, घुङ्गुरा र पोसाक सहितको नृत्य गरिएको हो। किलागलमा यो नाच देखाउनुको आफ्नै मान्यता छ। दिव्याखलाई अब देवी नाच पनि भन्छ। यो चाहिँ अब 60 वटा देवी देवताहरू छन्। यसमा मूल चाहिँ
भैरव, कुमारी, चण्डी, अनि दैते, अनि कौँ, बेटा, ख्याक, यो 7 जना हो। विभिन्न मुद्रा र आसनमा नचाइने यो नाच शान्ति, रोग व्याधि नहोस्, विनाशकारी र प्रलयकारी घटना नहोस् भन्ने कामना सहित प्रस्तुत गरिन्छ। यसमा युद्ध, दैत्य, हित्वनेपह, शान्ति, चजा, ग्वारा, शून्य जस्ता विभिन्न नृत्य हुन्छन्। नाच मालश्री, धनाश्री, कन चजा, स्वरत, फुपारी जस्ता रागमा आधारित हुन्छ। यो नाच इन्द्रध्वज उत्थान गर्नु अगाडि बसन्तपुरको कागेश्वरी महादेव मन्दिर अगाडिको डबलीमा नचाउने परम्परा छ। त्यसपछि इन्द्रध्वज थडाएपछि इन्द्रजात्रा औपचारिक रूपमा सुरु भएको मानिन्छ। इन्द्रजात्राका दिन जैसी देवल अगाडिको डबलीमा नाच देखाइन्छ। कुमारीको रथ यस ठाउँमा आएपछि रथ रोकेर कुमारीलाई पनि नाच देखाउनु चलिन्छ। देवी पात्रहरूमा भैरव, कुमारी, चण्डी, दैत्य, कौँ अर्थात् कङ्काल, बेता अर्थात् बेताल र ख्या अर्थात् ख्याक हुन्छन्। नाचले असत्यमाथि सधैँ सत्यको जितको सन्देश दिन्छ। बुलुकिसी, आकाश भैरव, लाखे जस्ता नाच कुमारीको रथ अगाडि पछाडि नचाइन्छ भने यो देवी नाच विभिन्न दबलीहरूमा मात्र नचाइन्छ। 7 जना देवता, 7वटा बाजा र 7 तालमा नाच्नु यस नाचको विशेषता हो। नाचका समयमा खी बाजा, धा बाजा, न्याखी, छुस्या, सिन्याल, ता, भुस्या, पाङ्गा लगायत बाजा बजाइन्छ। काठमाडौँको किलाकल टोलबाट प्रदर्शन गरिने दिप्याख अर्थात् देवी नाच इन्द्रजात्राका बेला प्रदर्शनी हुने नाचमध्ये एक हो। काठमाडौँमा प्रदर्शनी हुने लाखी, बुलुकिसी, महाकाली, सवफकु मध्ये यो नाच इन्द्रजात्रामा प्रदर्शनी हुने मध्ये सबैभन्दा लामो देवी नाच हो। इन्द्रजात्राको पहिलो दिन काठमाडौँ हनुमान ढोकामा लिङ्गो उठाउने बेला हनुमान ढोकामै यो नाच प्रदर्शन गर्ने चलन छ। इन्द्रजात्राको सुरुवात हुँदैछ भन्ने जनाउ दिन यो नाच देखाउने प्रचलन छ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाह आज भक्तपुरको भ्रमणमा जाने तयारी छ र केही बेरमा उनी त्यहाँ जाँदैछन् र भक्तपुरमा तलेजु भवानीको दर्शनसँगै भैरवको दर्शन गरेर स्थानीयसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ र थप जानकारी दिनका लागि भक्तपुरबाट हाम्रा खबरदाता यशोदा चौलागाई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यशोदा, पूर्व राजा भक्तपुरमा कति बजे आउने कार्यक्रम छ र यति बेला के कसरी तयारी हुँदैछ? यति बेला हामी भक्तपुरमा रहेको तलेजु मन्दिरको प्राङ्गणमा छौँ। विशेष गरी ऐतिहासिक र सांस्कृतिक नगर भक्तपुरमा आज पूर्व राजा ज्ञानेन्द्र शाहको उपस्थिति रहने भएसँगै भक्तपुरमा यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि बाजा गाजा सहित तमत्यार अवस्थामा भक्तपुर बसिरहेको छ। विशेष गरी भक्तपुर स्थित तलेजु भवानी मन्दिरको दर्शन गर्ने र स्थानीय बासिन्दासँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। यति बेला हामीले दृश्यमा पनि देख्न सक्छौँ राष्ट्रिय झण्डाका साथमा यहाँका स्थानीय बासिन्दा र विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न तयार अवस्थामा बसिरहनु भएको छ। हामीलाई प्राप्त जानकारी अनुसार पूर्व राजा करिब अबको लगभग करिब 15-20 मिनटभित्र तलेजु मन्दिरको प्राङ्गणमा आइपुग्नु हुनेछ र त्यस पश्चात उहाँले तलेजु मन्दिरको दर्शन गर्ने र साथसाथै भैरवनाथको पनि दर्शन गर्ने र यहाँको स्थानीयहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। यस्ता दृश्यमा देखिरहेका छौँ स्थानीयहरू निकै नै तामझामका साथ स्वागतका लागि तयार भएर बसेका छन्। आज उनीहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिएका छन्, पूर्व राजाको आगमन हुने भएसँगै उनीहरूले के बताएका छन् यस विषयमा?
विशेष गरी यति बेला मुलुकमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको माग गर्दै पार्टी तथा सङ्घ संस्थाहरू सक्रिय रहेका बेला पूर्व राजा सक्रिय भक्तपुरमा पूर्व राजा ज्ञानेन्द्र शाहको अवलोकन गर्ने कार्यलाई चाहिँ निकै नै महत्त्वका साथ हेरिएको छ। विशेष गरी यति बेला भक्तपुरमा यहाँका स्थानीय बासिन्दा र सङ्घ संस्थाहरूले पूर्व राजा शाहलाई स्वागत गर्न तम्त्यार अवस्थामा बसिरहँदा यहाँका स्थानीय बासिन्दाहरू भनौँ निकै नै उत्साहित भएको हामीले पाएका छौँ। यहाँका स्थानीय बासिन्दाहरू राष्ट्रिय झन्डाका साथ र बाजा सहित भक्तपुरको माहौलमा रुमलिरहनु भएको छ। विशेष गरी पछिल्लो समय पार्टीगत रूपबाट एउटा निराश थाएको बेलामा पूर्व राजाको आगमनलाई भक्तपुर अवलोकन गर्ने पूर्व राजाको मुक्त कदमलाई चाहिँ स्थानीय बासिन्दाहरूले पनि निकै नै महत्त्वका साथ निहालिरहेका छन्। यसो त यहाँले भने जस्तै पछिल्लो समय मुलुकमा हिन्दू राष्ट्र राजतन्त्र लगायतका नाराहरू पनि उठ्ने गरेका छन्। विशेष गरी राजतन्त्र चाहिँ मूल सिद्धान्त बनाएर हिँडेका पार्टीहरूले चाहिँ यो विषयलाई उठान गरिरहेको अवस्थामा आज पूर्व राजाले अन्तर्क्रिया गर्ने पनि कार्यक्रम छ। यो अन्तर्क्रिया चाहिँ के विषयमा केन्द्रित होला के आकलन गर्न सकिन्छ? विशेष गरी ममता मैले अघि पनि जोडेँ पछिल्लो समय चाहिँ पार्टीगत रूपमा निराशा बढ्दै गइरहेको बेला र हिन्दू राष्ट्र र राज संस्थाहरूको पुनर्स्थापनाको मागलाई एउटा दरिलो आवाज बनेर उठिरहेको बेलामा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको भ्रमणलाई निकै नै महत्त्वको साथमा हेरिएको छ। उहाँको कार्यक्रममा पूर्व राजा आए पश्चात मन्दिर दर्शन गर्ने र स्थानीयहरूसँग सल्लाहघारीको ग्रिन ल्यान्ड भन्ने होटलमा चाहिँ विशेष गरी शुभचिन्तकहरूसँग अन्तर्क्रिया गर्ने भनेर हामीले भर्खरै मात्र जानकारी पाएका छौँ। सोही क्रममा चाहिँ यस क्षेत्रमा दर्शन गरिसकेपछि ऐतिहासिक नगर भक्तपुरको तलेजु मन्दिर र भैरवनाथको मन्दिरमा दर्शन गरे पश्चात सल्लाहघारीमा रहेको ग्रिन ल्यान्ड होटलमा शुभचिन्तकहरूसँग ज्ञानेन्द्र शाहले अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। र अन्तर्क्रियाको कार्यक्रममा चाहिँ विशेष गरी हिन्दू राष्ट्र र मुलुकमा बढ्दै गइरहेका व्यतिथिहरूका सम्बन्धी नै अन्तर्क्रिया गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। विशेष गरी तलेजु मन्दिरको बारेमा कुरा गर्ने हो भने चाहिँ वर्षको एक दिन मात्र दसैँको समयमा नवमीको दिन मात्र खुल्ला हुने तलेजु मन्दिरमा पूर्व राजालाई भक्तपुरवासीले भनौँ आमन्त्रण गरे पश्चात चाहिँ आज विशेष गरी पूर्व राजाका लागि भक्तपुरको तलेजु मन्दिरको सबै ढोका खुल्ला रहने पनि हामीले जानकारी पाएको छौँ। सिर्फ पूर्व राजा ज्ञानेन्द्र शाहको निम्ति मात्र पुरै ढोका तलेजुको मूल ढोका समेत खुल्ला रहने हामीले जानकारी पाएका छौँ। यसो त तलेजुको दर्शन आज पूर्व राजाले मात्रै गर्न पाउने हुन् अर्थात् त्यहाँ स्थानीयले अन्य नागरिकले पनि दर्शन गर्न पाउँछन् के छ? मन्दिर विशेष गरी दसैँको नवमीको दिन प्रत्येक वर्ष दसैँको नवमीको दिन वर्षमा एकपटक मात्र खुल्ला सर्वसाधारणका लागि चाहिँ खुल्ला रहने तलेजु मन्दिरमा राजाको लागि भने आज खुल्ला नै रहनेछ र हामीलाई स्वागत समारोहको तर्फबाट आयोजकहरूको तर्फबाट प्राप्त जानकारी अनुसार विशेष गरी तलेजु मन्दिर आज राजाकै निम्ति मात्र खुल्ला रहने र सर्वसाधारणहरूले भने तलेजु मन्दिरमा आज दर्शन गर्न पाउने छैनन्। किनभने मैले अघि पनि जोडे सर्वसाधारणको लागि तलेजु मन्दिर भने दसैँको नवमीको दिन अर्थात् वर्षको एकपटक मात्र खुल्ला रहने गरेको छ। र आज विशेष गरी भक्तपुरवासीहरूको निमन्त्रणमा पूर्व राजा ज्ञानेन्द्र शाह ऐतिहासिक र सांस्कृतिक नगर भक्तपुरको अवलोकन गर्न भनौँ भक्तपुर भ्रमणका लागि आउने भने पश्चात
आज पूर्व राजाको साथमा को जाने कार्यक्रम छ र उहाँ चाहिँ तलेजु भवानी सँगसँगै भक्तपुरमा चाहिँ कति समय रहने बताइएको छ। विशेष गरी ममता यति बेला लगभग हामीलाई प्राप्त जानकारी अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह भक्तपुरमा प्रवेश गरिसक्नु भएको छ। यसै क्रममा हामीलाई प्राप्त जानकारी अनुसार भक्तपुरको तलेजु भवानी मन्दिरको दर्शन गरे पश्चात पूर्व राजा शाहले भैरवनाथको दर्शन गर्ने र त्यस अनुरूप यहाँका स्थानीय बासिन्दाहरूसँग केही समयका लागि भनौँ छोटो समयका लागि अन्तर्क्रिया गर्ने र त्यस पश्चात सल्लाघारीको ग्रिनल्यान्ड भन्ने होटलमा शुभचिन्तकहरूसँग पनि अन्तर्क्रिया गर्ने भनेर हामीले जानकारी पाएका छौँ। यसरी हेर्ने हो भने भक्तपुरमा पूर्व राजा ज्ञानेन्द्र शाह करिब आधी घण्टाको आसपासका लागि मात्र रहने भनेर पनि हामीले जानकारी पाइरहेका छौँ। धन्यवाद यशोदा, उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट हाम्रा खबरदाता यशोदा। हामीलाई यहाँले पलपलको खबर अद्यावधि गराइरहनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह आज भक्तपुर जाने कार्यक्रम छ र उहाँ केही बेरमा नै त्यहाँ पुग्दै हुनुहुन्छ र यति बेला भक्तपुरमा निकै तामझामका साथ स्थानीय विशेष गरी उहाँका शुभचिन्तक समर्थकहरू उहाँलाई स्वागत गर्नका लागि निकै नै तामझामका साथ बाजागाजा सँगसँगै राष्ट्रिय झण्डा लिएर तमतयार भएर बसेका छन् र केही बेरमा उहाँ त्यहाँ पुगे पश्चात तलेजु भवानीको दर्शन गर्ने, त्यसै गरी भैरवनाथको दर्शन गरिसके पश्चात आज स्थानीयहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि रहेको छ र यसै विषयमा हामीलाई यशोदाले जानकारी गराउनुभयो। अब बाँकी खबर। सरकारी ऐन नियम अव्यावहारिक र असहज बन्दा देशका वन जंगलहरूमा लाखौं मूल्य बराबरका काठ दाउराहरू सडेर जान थालेका छन्। ऐन नियमका कारण लिलाम बिक्रीमा समस्या हुँदा सिन्धुलीमा लाखौं मूल्य पर्ने काठ दाउराहरू जंगलमै सड्न थालेका छन्। विगतदेखि अहिलेसम्म देशको अर्थतन्त्रको दिगो विकासको निम्ति हरियो वन नेपालको धन भन्ने नारा अहिलेसम्म प्रचलनमा रहेको छ। तर सरकारको ऐन नियमावलीले वन पैदावारहरू यसरी वन जङ्गलमै सडेर नोक्सान भइरहेपछि हरियो वन नेपालको धन भन्ने नारामा मात्रै सीमित रहेको छ। नेपाल सरकारले अघि सारेको वन नियमावली 2079 अनुसार वन पैदावारहरूको लिलाम बिक्रीमा हुबर नियम लागू गरेपछि अहिले देशका अधिकांश स्थानका वन पैदावारहरू निकासी हुन नसकेर यसरी वन जङ्गलमै सडेर गलेको अवस्थामा रहेका छन्। काठको नापीमा चाहिँ तपाईँको 27% वृद्धि हुन जाने, गोलियामा 27% वृद्धि भएपछि तपाईँको चिरानमा लगभग 40% महँगी बढ्ने हुँदाखेरि अब काठ हामीले पहिलाको रेटमा बेच्दाखेरि तपाईँ घाटा हुने, अब अहिलेको रेटमा त्यो बढाएर बेच्छु भन्दाखेरि काठ बिक्री नहुने। हुबर फर्मुलालाई परिवर्तन गरेर क्वार्टर फर्मुला 9 जेलसम्म देशभरि लिलाममा भाग नलिने व्यवसायीहरूले, अब देशभरि लिलाममा भाग नलिँदा पनि सूत्र परिवर्तन नभएमा चाहिँ व्यवसायी सम्पूर्ण देशभरिको व्यवसायीहरू चाहिँ सडक आन्दोलन गर्ने तयारीको साथ चाहिँ हाम्रो कार्यक्रमहरू भइरहेको छ। हाम्रो क्याल्कुलेसनमा 78.54% ट्रु भोल्युम दिन्थ्यो, बाँकी 21.46 फल्स थियो भनेपछि काठ नापेको भन्दा घटी हुन्थ्यो। यो ह्युबरमा पनि बिचमै नाप्ने हो,
फरक के हो भने पहिला क्वार्टर गर्थमा पाईको सट्टामा हामीले 4 ले डिभाइड गर्थ्यौँ, यसमा चाहिँ पाईले डिभाइड गर्छौँ। पहिलाको आउने भोल्युमभन्दा अहिले आउने भोल्युम बढी देखिन्छ। त्यही हिसाबले धाराशाही भएको भने काठ व्यवसायीहरूको गुनासो आएको छ र काठ उहाँहरूले अब टेन्डरहरूमा सहभागी नभएर काठहरू अब देशभरिकै काठहरू लिलाम प्रक्रियाहरू लगभग अवरुद्ध छ। अहिले सरकारले क्वार्टर गर्थ प्रणाली लागू गर्ने पनि चर्चा चलिरहेको अवस्थामा अहिले यो हुबर प्रथाले जुन ढङ्गले खालको व्यवसायमै धराशायी उत्पन्न भएको छ, यसको निवारण गर्नको निम्ति सरकारले छिटोभन्दा छिटो विगतमै सञ्चालनमा रहेको र विगतमै लागू रहेको क्वार्टर गर्थ प्रणालीलाई कार्यान्वयनमा ल्याउन सक्यो भने अहिले देशभरका वन जङ्गलहरूमा रहेका वन सम्पदाहरूको बिक्री वितरण हुन सक्थ्यो र यसरी वन जङ्गलमै काठ दाउराहरू सडेर जाने तौर तरिकाको अन्त्य हुन सक्थ्यो। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। अबको पालो एबी न्युज एट बिजनेस। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कहरूले कर्जा प्रवाह नगरेकाले मुलुकको अर्थतन्त्र चलायमान हुन नसकेको भन्न नमिल्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले गरेको सम्मेलनमा उनले ब्याङ्कहरूको कर्जा प्रवाह मुलुकको जीडीपी भन्दा धेरै हुँदा पनि कर्जा प्रवाह नभएर अर्थतन्त्र चलायमान हुन नसकेको बताएका हुन्। गभर्नर अधिकारीले ब्याङ्कहरूले कर्जा प्रवाह नगरेर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने कुरा गलत भएको बताए। गभर्नर अधिकारीले अर्थतन्त्र चलायमान हुँदा मात्रै ब्याङ्कहरूले कर्जा दिने बताए। ब्याङ्कहरूले कर्जा दिएर मात्रै अर्थतन्त्र चलायमान हुने भन्ने भ्रममा बस्न नहुने उनको भनाइ छ। नेपालको अर्थतन्त्रमा धेरै मनी सप्लाई भएको वर्ष थोरै मूल्य वृद्धि भएको उदाहरणहरू रहेको गभर्नर अधिकारीको भनाइ छ। उनले पछिल्लो समय विश्वका केन्द्रीय ब्याङ्कहरूले अर्थतन्त्रलाई स्थायित्व दिन र मूल्य वृद्धि नियन्त्रणका लागि नीतिगत रूपमा कडाइका साथ उभिएको बताए। मुलुकको मूल्य वृद्धि नियन्त्रणमा राष्ट्र ब्याङ्कको पनि महत्त्वपूर्ण भूमिका हुने गरेको गभर्नर अधिकारीको दावी छ। उनले राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्री निरन्तर रूपमा आत्मनिर्भर अर्थतन्त्र बनाउने नीति बनाउन लाग्न आवश्यक रहेको बताए। नेपालकै अग्रणी डीटीएच सेवा प्रदायक डिस होमले दशैं तिहारलाई लक्षित गर्दै आफ्नो नयाँ योजना सार्वजनिक गरेको छ। हरेक हप्ता सुपरस्टार सिजनकै मेगा स्टार नामक अफर डिस होमले सार्वजनिक गरेको छ। नयाँ जडान अथवा रिचार्जमा ग्राहकहरूले हरेक हप्ता लकी ड्र मार्फत नगद 1 लाख प्राप्त गर्न सक्ने अफर डिस होमले ल्याएको छ। विजेताले मिडिया कभरेज प्राप्त गर्न र सेलिब्रिटी झैं जीवनशैली अनुभव गर्न सक्ने डिस होमको दावी छ। अभियानका बम्पर विजयी ग्राहकले सिजनकै मेगा स्टार बन्ने मौका प्राप्त गर्नेछन्, जसमा नगद 10 लाख, मिडियामा प्रसिद्धि र सेलिब्रिटी झैं जीवनशैलीको अनुभव पनि गर्न पाउनेछन्। अभियानमा सहभागी हुनका लागि ग्राहकहरूले डिस होमको नयाँ कनेक्सन वा डिस होम रिचार्ज गर्नुपर्नेछ। सुपरस्टारको छनौट हरेक हप्ताको सोमबार सार्वजनिक हुनेछ। बजारमा सुन चाँदीको कारोबार 60%ले घटेर 40%मा सीमित भएको छ। बजारमा सुन चाँदीको माग न्यून हुँदा कारोबारमा उल्लेख्य गिरावट आएको हो। विगतका वर्षमा अन्य समयमा न्यून कारोबार भए पनि सिजनका बेला बढ्ने गरेकोमा यसपालि भने कारोबार घटेको छ। लगातार सुनको मूल्यमा भएको वृद्धि र आर्थिक मन्दीका कारण पछिल्लो समय कारोबार 40%मा सीमित भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। उपभोक्तासँग क्रय शक्ति पर्याप्त नहुँदा सिजनको समय सुरु भए पनि सुनको कारोबार बढ्न नसकेको बताइएको छ। तीजमा दैनिक 30 देखि 40 किलो सुन बिक्री हुने गरेकोमा यो वर्ष 10 केजी पनि नबिकेको संघले जनाएको छ। घर व्यवहार चलाउनका लागि पुराना गहना बिक्री गर्न धेरै ग्राहक आउने गरेको पनि व्यवसायीले बताएका छन्। त्यसको असर दशैंमा पनि देखिन सक्ने अनुमान गरिएको छ। हाल सुन प्रति तोला 1,11,000 को हाराहारीमा कारोबार भइरहेको छ। सरकारले गत आर्थिक वर्षमा विभिन्न किसिमका करदातालाई करिब 19 अर्ब रुपैयाँ कर छुट तथा सुविधा उपलब्ध गराएको छ। अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2079-80 मा आयकर तथा मूल्य अभिवृद्धि कर गरी 18 अर्ब 80 करोड रुपैयाँ छुट सुविधा दिएको हो।
विभागका अनुसार गत आर्थिक वर्षमा आयकरतर्फ 10 अर्ब 72 करोड 82 लाख रुपैयाँ छुट सहुलियत उपलब्ध गराइएको छ। त्यस्तै मूल्य अभिवृद्धितर्फ 8 अर्ब 7 करोड 57 लाख छुट दिइएको विभागले जनाएको छ। विभागले प्रारम्भिक विवरणमा कर छुटको तथ्याङ्कमा छुट सुविधा पाउने संस्थाको नाम भने उल्लेख गरेको छैन। यद्यपि कानून बमोजिमको छुट सुविधा भनेर विवरणमा उल्लेख गरिएको छ, जसअनुसार आयकर ऐन 2058 को दफा 11 बमोजिम 6 अर्ब 34 करोड 24 लाख रुपैयाँ व्यावसायिक छुट तथा सुविधा उपलब्ध गराइएको विभागले जनाएको छ। त्यस्तै सोहीको ऐनको दफा 64 बमोजिम 1 अर्ब 18 करोड 41 लाख रुपैयाँ अवकाश कोषमा विभागले कर छुट गरेको छ। आर्थिक ऐन 2079 को दफा 21 बमोजिमको कोभिड-19 को छुट तथा सहुलियततर्फ विभागले 3 अर्ब 20 करोड 17 लाख रुपैयाँ छुट उपलब्ध गराएको छ। आयकरतर्फ विभागले डे 1 आय विवरण बुझाउने करदातालाई 75% अर्थात् 2 अर्ब 13 करोड 91 लाख रुपैयाँ छुट दिएको छ। कारोबारका आधारमा कर बुझाउने करदातालाई 50% अर्थात् 79 करोड 15 लाख रुपैयाँ छुट दिएको विभागले उल्लेख गरेको छ। आयकर ऐनमा उल्लेख भए अनुसार होटल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय, पार्टी प्यालेस, संचारगृह, यातायात सेवाको 1 करोड रुपैयाँ भन्दा बढीको कारोबारमा लाग्ने करमा 50% अर्थात् 27 करोड 11 लाख रुपैयाँ विभागले कर छुट दिएको छ। मूल्य अभिवृद्धि करतर्फ विभागले कूटनीतिक निकायलाई 23 करोड रुपैयाँ कर फिर्ता गरेको छ। अबको पालो कृषि खबर। खाद्यान्न उत्पादन, भण्डारण तथा वितरणको उद्देश्यले भोजपुरमा पनि खाद्य ब्याङ्कको स्थापना गरिएको छ। पछिल्लो समयमा यहाँका पोषणयुक्त रैथाने बालीको संरक्षणसँगै कृषि क्षेत्रमा काम गर्न ब्याङ्कको स्थापना गरिएको हो। भोजपुरका सबै स्थानीय तह, कृषक, कृषि सहकारी लगायतसँगको सहकार्यमा रैथाने बालीको विकास तथा संरक्षण गरिने पत्रकार सम्मेलन मार्फत ब्याङ्कका अध्यक्ष शङ्करनाथ उप्रेतीले बताए। कृषिमा बाहिरबाट हुने आयात घटाएर प्राङ्गारिक उत्पादनमा जोड दिँदै रैथाने बालीको संरक्षण गरिने अध्यक्ष उप्रेतीको भनाइ छ। खास गरेर कोदो, फापर, जौँ, चिनो, कागुनो लगायतसँगै धान, मकै, आलु लगायतको पनि रैथाने बालीको खोजी तथा संरक्षणको योजना ब्याङ्कले राखेको छ। भोजपुरका 9वटै स्थानीय तहका 81वटा वडामा कृषि लक्षित कार्यक्रम गरिने ब्याङ्कले जनाएको छ। कृषिलाई सम्मानित र मर्यादित पेशा बनाएर कृषकको आर्थिक अवस्थामा परिवर्तन गर्दै समृद्धिको अभियानमा जुट्ने जनाइएको छ। उत्पादक र उपभोक्ता सिधै ब्याङ्कसँग जोडिने भएकाले कृषकहरूले बिचौलियाको मारबाट उन्मुक्ति पाउने बताइएको छ। जनस्तरबाट 2 अर्ब लगानीमा स्थापना भएको ब्याङ्कले हालसम्म 22वटा जिल्लामा कृषिको क्षेत्रमा काम गर्दै आएको छ। कोशी प्रदेशका भोजपुर सहित 5वटा जिल्लामा कृषि सम्बन्धी काम गर्ने जनाइएको छ। पूर्वी पहाडी जिल्लाका किसानलाई यति बेला अलैँची टिप्न भ्याइ नभ्याइ भएको छ। प्रमुख नगदी बालीको रूपमा अलैँची पाक्न थालेपछि किसानलाई टिप्न भ्याइ नभ्याइ भएको हो। अलैँची थन्क्याउने मौसम भएकाले अहिले किसानहरू टिप्न, छोडाउन र सुकाउन व्यस्त भएका छन्। कामको सिलसिलामा जिल्ला बाहिर रहेका तथा सहर पसेका किसानहरू अलैँची पाक्न थालेपछि गाउँ फर्किएका छन्। हिजो आज गाउँमै रहेका र बाहिरबाट फर्किएका किसानहरू अलैँची टिप्नमा व्यस्त बनेका छन्। अलैँची पाक्न थालेपछि थन्क्याउन अर्थात् टिप्नलाई ढिलो भएमा चरा मुसाले खाएर नोक्सानी गर्ने भएकाले पनि यति बेला किसानलाई भ्याइ नभ्याइ भएको छ। औल अर्थात् 1200 मिटरसम्मको उचाइमा लगाइएको अलैँची भदौको पहिलो सातादेखि नै टिप्ने गरिन्छ। यस्तै 1200 देखि 1800 सम्मको उचाइमा लगाइएको अलैँची असोज पहिलो सातादेखि टिप्न सुरु गरिन्छ। 1800 देखि माथि लेक क्षेत्रमा कार्तिकदेखि अलैँची टिप्ने गरिएको किसानको भनाइ छ। यस वर्ष अलैँचीको मूल्य पनि राम्रो आएकाले अलैँची किसान उत्साहित भएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
एशियन गेम्सका लागि चीन जाने नेपाली क्रिकेट टोलीको बिदाई गरिएको छ। नेपाल क्रिकेट संज्ञानका पदाधिकारीहरूले आज एक कार्यक्रमका बीच खेलाडीहरूलाई बिदाई गरेका हुन्। बिदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले राम्रो अभ्यास गरेको र मेडल जित्ने लक्ष्य आफूहरूको रहेको बताए। उनले मेडल हात पार्नका लागि सबै खेलाडी तयार रहेको जानकारी दिए। उहाँको योगदानले नेपाल क्रिकेटमा राम्रो हुनेछ भन्ने विश्वास छ। प्रिपरेसनको कुरा गर्दाखेरि चाहिँ हामी लास्ट 10-15 डेजदेखि नेपालमा क्याम्प गरिरहेछ। पानीले गर्दा भनौँ न योपालि अलि राम्रोसँग क्याम्प गर्न पाइयो, आउटडोरहरू भनौँ सेन्टर विकेट युज गर्न पायौँ र ओभरअल राम्रै प्रिपरेसन भयो र हामी सबैको लक्ष्य मेडल जित्नु छ। त्यसको लागि हामी सम्पूर्ण प्लेयरहरू त्यसको लागि एकदम रेडी छौँ। नेपाल क्रिकेट संज्ञानका अध्यक्ष चतुरबहादुर चन्दले आगामी दिनमा सबैले देख्ने गरी मनोबल कमजोर नहुने गरी आफूहरू लाग्ने बताए। क्रिकेट खेललाई नेपालमा धेरैले रुचाएको भन्दै थप मनोबल बढ्ने गरी खेल्न आग्रह उनको छ। पहिले भन्दा उत्कृष्ट रूपमा यो कार्य समितिले यहाँहरूको भावनाहरू कदर गर्दै आगामी दिनमा देखिने गरी हैन तपाईहरुको एकदम मनोबल कमजोर नहुने गरी एक खालको हामी हौसला बढाउनेका साथ हामी अब अगाडि बढ्नेछौँ। यो चाहिँ मैले स्पेसली प्लेयरहरूलाई कोचिङ स्टाफलाई मैले यो विश्वास दिलाएँ। क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको नयाँ युगको सुरुवात गर्ने प्रयासमा आफूहरू रहेको बताए। कुनै पनि खेललाई सहज तरिकाबाट नलिन आग्रह गर्दै खेलले देश र जनतालाई एक ठाउँमा ल्याउने ठूलो भूमिका खेल्ने उनको भनाइ थियो। कुनै पनि प्रतियोगितालाई सहज तरिकाले नलिनु होला। यो खेलले आज हामी देशलाई नै र सम्पूर्ण जनतालाई नै एक ठाउँमा ल्याउने ठूलो भूमिका खेलेको छ। त्यसैले सबैको जिम्मेवारी छ कि आगामी दिनमा जे जसरी होस् आफ्नो देशलाई जिताउनको लागि आफ्नो व्यक्तिगत तर्फबाट संस्थागत तर्फबाट हामी नयाँ सोच विचार र रणनीतिका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि यहाँ सामु राख्दछु। नेपाली क्रिकेट टिमका विकेट किपर विनोद भण्डारी, आसिफ शेख, ब्याट्सम्यान कुशल भुर्तेल, रोहित कुमार पौडेल र सन्दीप जोरा, अलराउन्डरमा दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, विवेक यादव, फास्ट बलरमा सोमपाल कामी, करण केसी, गुलसन झा, प्रतीश जेसी र अविनाश बोहरा, स्पिनरमा सन्दीप लामिछाने रहेका छन्। नेपालले यही 27 सेप्टेम्बरमा मंगोलिया र 1 अक्टोबरमा मालदिवसँग खेल्नेछ। नेपालले समूह चरण पार गरेपछि भारत, पाकिस्तान, श्रीलङ्का वा बंगलादेश मध्ये कुनै देशसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच सन्दीप लामिछाने भने भोलि चीन जाने भएका छन्। काठमाडौँ जिल्ला अदालतमा मुद्दाको सुनवाई स्थगित भएपछि उनी भोलि चीन जाने पक्का भएको हो। एसियाडमा नेपाली टोलीले बुधबार मंगोलियासँग खेल्दैछ। राहतका शिक्षकहरूको आन्दोलन आज पनि जारी छ। सरकारसँग शुक्रबार साँझ गरेको सहमतिप्रति असन्तुष्ट राहत शिक्षकहरूको आन्दोलनलाई निरन्तरता दिएका हुन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहने राहत शिक्षक केन्द्रीय समितिको भनाइ छ। चीनसँग सीमा जोडिएको दोलखाको बिगु गाउँपालिका 1 को लप्ची सीमानामा आजदेखि खुलेको छ। 4 वर्षदेखि कोभिड महामारीका कारण देखाउँदै बन्द गरिएको नाका दुई देशको सहमति अनुसार 1 हप्ताका लागि खुलेको हो। नाका खुलेपछि लप्सीवासीले मुख्य आय स्रोत घिउ र याकका बच्चा तिब्बती बजार न्यालममा लगेर बेच्न पाउने भएका छन्। पाकिस्तानी दम्पति र 3 जना नेपाली गरी 5 जनाले मनास्लु हिमालको सफल आरोहण गरेका छन्। 3 जना शेर्पाहरूको साथमा पाकिस्तानी दम्पति अहमद उजैर र अनुम उजैर बिहान मनास्लुको शिखरमा पुगेका 7 समिट ट्रेक्सले जनाएको छ। शरद ऋतुमा 301 जनाले मनास्लु भ्रमणको अनुमति लिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाडपर्व लक्षित यातायात क्षेत्रको सुधार गर्न सर्वपक्षीय कार्यदल गठन गरेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालको नेतृत्वमा कार्यदल गठन गरिएको हो।
समितिले एक साताभित्र प्रतिवेदन बुझाएपछि दशैं तिहार र छठमा यात्रु व्यवस्थापन योजना बन्नेछ। जनता समाजवादी पार्टी जसपा नेपालले आइतबारदेखि मुलुक बाहिर रहेका नेपालीका लागि विधानमाथि अभिमुखीकरण कार्यक्रम गर्ने भएको छ। जसपा नेपालका विभिन्न 18वटा मुलुकमा गठन भएका नेपाली समाजका प्रतिनिधि जुम एप मार्फत अभिमुखीकरण कार्यक्रममा सहभागी हुनेछन्। उनीहरूलाई अशोक कुमार राई, पार्टीका अंकाजी शेर्पा र खगेन्द्र माखिमले प्रशिक्षण दिनेछन्। काठमाडौँको चन्द्रागिरी नगरपालिका 11 सपुङ्गलमा रहेको चोक कुमार श्रेष्ठको चप्पल कारखानामा आगलागी हुँदा 93 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको छ। गैराती विद्युत सर्ट भई आगलागी हुँदा कारखानामा रहेको मेसिन, केमिकल, चप्पल तथा अन्य सामान जलेर नष्ट भएको छ। आगो स्थानीय सुरक्षाकर्मी र बारुण यन्त्रको सहयोगमा नियन्त्रणमा आएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।